मेरा प्यारा देशवासी, नमस्कार। देश विदेशमा हुनुहुने सबै भारतीयहरूमा स्वाधीनता दिवसको हार्दिक शुभकामना। यो दिन हामी सबैका निम्ति अत्यन्त हर्ष अनि उल्लासको दिन हो। यस वर्षको स्वाधीनता दिवसको विशेष महत्त्व छ, किनभने यसै वर्ष हामी सबै आफ्नो स्वतन्त्रताको 75औं वर्षगाँठको उपलक्ष्यमा स्वतन्त्रताको अमृत महोत्सव मनाइरहेका छौँ। यस ऐतिहासिक अवसरमा तपाईहरू सबैलाई धेरै धेरै बधाई। स्वाधीनता दिवस हाम्रा लागि पराधीनताबाट मुक्तिको पर्व हो। धेरै पीढिका ज्ञात अनि अज्ञात स्वतन्त्रता सेनानीहरूको सङ्घर्षले हाम्रो स्वतन्त्रताको सपना साकार भएको थियो। उनीहरूले त्याग अनि बलिदानका अनौठा उदाहरण प्रस्तुत गरेका छन्। उनीहरूका शौर्य अनि पराक्रमको बलमा नै आज हामी स्वतन्त्रताको सास फेर्न पाइरहेका छौँ। म ती सबै अमर सेनानीहरूका पवन स्मृतिलाई श्रद्धापूर्वक नमन गर्दछु। अन्य कतिपय देशहरूले झैँ हाम्रो राष्ट्रले पनि विदेशी शासन अवधि धेरै अन्याय र अत्याचार सहनु पर्यो। तथापि हाम्रो भारतको विशेषता यो थियो कि गान्धीजीको नेतृत्वमा हाम्रो स्वाधीनता आन्दोलन सत्य अनि अहिंसाको सिद्धान्तमा आधारित रह्यो। उनी तथा अन्य सबै राष्ट्रनायकहरूले भारतलाई औपनिवेशिक शासनबाट मुक्त गराउने बाटो त देखाए नै, साथै राष्ट्रको पुनर्निर्माणको रूपरेखा पनि प्रस्तुत गरे। उनीहरूले भारतीय जीवन मूल्यहरू अनि मानवीय गरिमालाई पुनः स्थापित गर्नका निम्ति भरमग्दुर प्रयास गरे। आफ्नो गणतन्त्रको विगत 75 वर्षको यात्रालाई फर्केर हेर्दा हामीलाई गर्व लाग्छ कि हामीले प्रगति पथमा धेरै लामो यात्रा गरिसकेका छौँ। गान्धीजीले हामीलाई सिकाए कि गलत दिशामा दगुर्नुभन्दा बिस्तारै भए पनि दह्रो पाइलाले सही दिशामा अघि बढियोस्। अनेक परम्पराहरूले समृद्ध भारतको सबैभन्दा विशाल अनि जीवन्त लोकतन्त्रको अद्भुत सफलतालाई विश्व समुदाय सम्मानपूर्वक हेर्ने गर्छन्। प्यारा देशवासी, भर्खरै सम्पन्न टोकियो ओलम्पिकमा हाम्रा खेलाडीहरूले आफ्ना उत्कृष्ट प्रदर्शन गरेर देशको गौरव बढाएका छन्। भारतले ओलम्पिक खेलहरूमा आफ्नो सहभागिताको 121 वर्षमध्ये सबैभन्दा अधिक मेडल जित्ने इतिहास रचेको छ। हाम्रा छोरीहरूले धेरै बाधाहरू नाघेर खेलको मैदानमा विश्वस्तरको उत्कृष्टता प्राप्त गरेका छन्। खेलकुद सँगसँगै जीवनका प्रत्येक क्षेत्रमा महिलाहरूको सहभागिता अनि सफलतामा युगान्तकारी परिवर्तन भइरहेका छन्। उच्च शिक्षण संस्थानहरूदेखि लिएर सशस्त्र बलहरूसम्म, प्रयोगशालाहरूदेखि लिएर खेलका मैदानहरूसम्म हाम्रा छोरीहरू आफ्ना भिन्नै परिचय निर्माण गरिरहेका छन्। छोरीहरूको यस सफलतामा मलाई भविष्यको विकसित भारतको झलक देखा परिरहेको छ। म सबै मातापिताहरूसित आग्रह गर्न चाहन्छु, यस्ता प्रतिभाशाली छोरीहरूका परिवारबाट शिक्षा लिएर आफ्ना छोरीहरूलाई पनि अघि बढ्ने अवसर प्रदान गरून्। गत वर्ष जस्तै महामारीका कारण यस वर्ष पनि स्वतन्त्रता दिवस समारोह धुमधामसित मनाउन सकिने अवस्था छैन, तर हामी सबैका हृदयमा सदैव भरपूर उत्साह बाँचिरहेको हुँदछ। हुन त महामारीको तीव्रता कम हुँदैछ, तर कोरोना भाइरसको प्रभाव अहिले समाप्त भइहालेको छैन। यस वर्ष आएको महामारीको दोस्रो लहरको विनाशकारी प्रभावबाट हामी अहिलेसम्म निस्कन सकेका छैनौँ। बितेको वर्ष सबैको असाधारण प्रयासहरूका कारण हामी सङ्क्रमण फैलिनबाट रोकथाम गर्न सफल भएका थियौँ। हाम्रा वैज्ञानिकहरूले थोरै समयमा नै भ्याक्सिन बनाउने कठिन काम सफल पारेका थिए। यसै कारण यस वर्षको आरम्भमा हामी सबै विश्वासले भरिएका थियौँ, किनकि हामीले इतिहासको सबैभन्दा ठुलो टीकाकरण अभियान सुरु गरेका थियौँ। तरै पनि कोरोना भाइरसका नयाँ नयाँ रूप अनि अन्य अप्रत्याशित कारणहरूका परिणामस्वरूप हामीले दोस्रो लहरको भयावह प्रकोप झेल्न पर्यो। मलाई यस कुरामा गहिरो दुःख लागेको छ कि दोस्रो लहरमा धेरै मानिसहरूको प्राण रक्षा गर्न सम्भव भएन अनि धेरै मानिसहरूले ठुलो कष्ट सहन पर्यो। यो अभूतपूर्व सङ्कटको समय थियो। म सम्पूर्ण देशको तर्फबाट तपाईहरू सबै पीडित परिवारका दुःखमा बराबरको सहभागी छु। यो भाइरस एक अदृश्य अनि शक्तिशाली शत्रु हो अनि विज्ञानले यसको सामना सराहनीय गतिसित गरिरहेको छ। हामीलाई यस कुराको सन्तोष छ कि यस महामारीमा हामीले जति मानिसहरूको ज्यान गुमाएका छौँ, त्यसभन्दा अधिक मानिसहरूको प्राण रक्षा गर्न सकेका छौँ। एकचोटि फेरि हामी हाम्रो सामूहिक सङ्कल्पको बलमा नै दोस्रो लहरमा कमी देख्न पाइरहेका छौँ। सबै प्रकारका जोखिम मोलेर हाम्रा डाक्टरहरू, नर्स, स्वास्थ्यकर्मी, प्रशासक अनि अन्य कोरोना योद्धाहरूका प्रयासले कोरोनाको दोस्रो लहरमाथि नियन्त्रण पाउन सकिँदैछ। कोभिडको दोस्रो लहरले हाम्रो सार्वजनिक स्वास्थ्य सेवाहरूको बुनियादी ढाँचाहरूमा धेरै भार परेको छ।
सत्य भन्नु हो भने विकसित अर्थव्यवस्थाहरू लगायत कुनै पनि देशको बुनियादी ढाँचा यस विकराल सङ्कटको सामना गर्न समर्थ सिद्ध भएनन्। हामीले स्वास्थ्य व्यवस्थालाई बलियो बनाउनका निम्ति युद्धस्तरमा प्रयासहरू गर्यौं। देशको नेतृत्वले यस चुनौतीलाई डटेर सामना गर्यो। केन्द्र सरकारका प्रयासहरू सँगसँगै राज्य सरकारहरू, निजी क्षेत्रका स्वास्थ्य सुविधाहरू, गैर सरकारी सङ्गठनहरू तथा अन्य समूहहरूले सक्रिय योगदान दिए। यस असाधारण अभियानमा कतिपय देशहरूले उदारतासित अनिवार्य वस्तुहरू त्यसरी नै साझा गरे जसरी भारतले धेरै देशहरूलाई दबाई, उपकरण अनि भ्याक्सिन उपलब्ध गराएको थियो। यस सहायताको निम्ति म विश्व समुदायप्रति आभार प्रकट गर्दछु। यी सबै प्रयासहरूका परिणामस्वरूप स्थिति निकै नै सामान्य बनिसकेको छ अनि अहिले हाम्रा अधिकांश देशवासी सन्चोको सास फेरिरहेका छन्। अहिलेसम्मको अनुभवबाट हामीले पाठ सिक्यौं। अब हामीले निरन्तर सावधानी अपनाउन आवश्यक छ। यस समय भ्याक्सिन नै हामी सबैका निम्ति विज्ञानले उपलब्ध गराएको सर्वोत्तम सुरक्षा कवच हो। हाम्रो देशमा चलिरहेको विश्वको सबैभन्दा ठूलो टीकाकरण अभियान अन्तर्गत अहिलेसम्म 50 करोडभन्दा बढी देशवासीले भ्याक्सिन लगाइसकेका छन्। म सबै देशवासीहरूसित आग्रह गर्न चाहन्छु कि उनीहरू प्रोटोकल अनुरूप चाँडोभन्दा चाँडो भ्याक्सिन लगाउन् अनि अन्यलाई पनि प्रेरित गरून्। मेरा प्यारा देशवासी, यस महामारीको प्रभाव अर्थव्यवस्थाको निम्ति पनि त्यति नै विनाशकारी छ जति मानिसहरूको स्वास्थ्यका लागि। सरकार गरिब अनि निम्न मध्यमवर्गीय मानिसहरूका साथै साना तथा मध्यम उद्योगहरूका समस्याहरूका विषयमा पनि चिन्तित छ। सरकार ती मजदुर अनि उद्यमीहरूका आवश्यकताप्रति पनि संवेदनशील रहिआएको छ जसलाई लकडाउन अनि यातायातमाथि प्रतिबन्धका कारण कठिनाइहरूको सामना गर्न पर्यो। उनीहरूको आवश्यकता बुझेर सरकारले पछिल्लो वर्ष उनीहरूलाई राहत प्रदान गर्न धेरैवटा पाइला उठाएको थियो। यस वर्ष पनि सरकारले मई अनि जुनमा लगभग 80 करोड मानिसहरूलाई अन्न उपलब्ध गरायो। अब यो सहायता दीपावलीसम्मको निम्ति बढाइएको छ। यसका अतिरिक्त कोभिडबाट प्रभावित केही उद्यमहरूलाई प्रोत्साहित गर्न सरकारले हालैमा 6,28,000 करोड रुपियाँको प्रोत्साहन प्याकेजको घोषणा गरेको छ। यो तथ्य विशेष रूपले सन्तोषजनक छ कि चिकित्सा सुविधाहरूको विस्तारको निम्ति 1 वर्षको अवधिमा नै 23,220 करोड रुपियाँ खर्च गरिँदैछ। मलाई यस कुरामा खुसी लागेको छ कि धेरै बाधाहरू हुँदाहुँदै पनि ग्रामीण क्षेत्रमा, विशेष गरी कृषिको क्षेत्रमा उन्नति भइ नै रहेको छ। हालैमा कानपुर देहात जिल्लामा स्थित आफ्नो पैतृक गाउँ परोखको यात्रा अवधि मलाई यो देखेर खुबै खुसी लाग्यो कि ग्रामीण क्षेत्रका मानिसहरूको जीवन सुगम बनाउन असल इन्फ्रास्ट्रक्चर विकसित गरिँदैछ। सहरी अनि ग्रामीण क्षेत्रबीचको मनोवैज्ञानिक दूरत्व अहिले पहिलेभन्दा धेरै कम भएको छ। मूलतः भारत गाउँमा नै बाँचेको छ, त्यसैले उनीहरूलाई विकासको मापदण्डमा पछि पर्न दिन हुन्न। यसैले प्रधानमन्त्री किसान सम्मान निधिसहित हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूका निम्ति विशेष अभियानहरूमाथि जोड दिइँदैछ। यी सबै प्रयास आत्मनिर्भर भारतको सङ्कल्पना अनुरूप छन्। हाम्रो अर्थव्यवस्थामा निहित विकासको क्षमतामाथि दृढ विश्वाससित सरकारले रक्षा, स्वास्थ्य, नागरिक उड्डयन, विद्युत तथा अन्य क्षेत्रमा निवेश अझै धेर सरल बनाएको छ। सरकारद्वारा पर्यावरण अनुकूल ऊर्जाका नवीकरणीय स्रोतहरू, विशेष रूपले सौर्य ऊर्जालाई प्रोत्साहित गर्ने नवीन प्रयासहरूको विश्वव्यापी प्रशंसा भइरहेको छ। जब इज अफ डुइङ बिजनेसको र्याङ्किङमा सुधार हुँदछ, त्यसको सकारात्मक प्रभाव देशवासीहरूका इज अफ लिभिङमाथि पनि पर्दछ। यसका अतिरिक्त जनकल्याणका योजनाहरूमाथि विशेष जोड दिइँदैछ। उदाहरणका निम्ति 70,000 करोड रुपियाँको क्रेडिट लिङ्क्ड सब्सिडी योजना मार्फत आफ्नै निजी घर बनाउने सपना अब साकार भइरहेको छ। एग्रिकल्चरल मार्केटिङमा गरिएका अनेकौं सुधारहरूबाट हाम्रा अन्नदाता किसान अझ सशक्त हुनेछन् अनि उनीहरूलाई आफ्नो उत्पादनहरूको असल मूल्य प्राप्त हुनेछ। सरकारले प्रत्येक देशवासीको क्षमतालाई विकसित गर्नका लागि अनेकौं कदम उठाएको छ, जसमध्ये केहीको मात्र मैले उल्लेख गरेँ। प्यारा देशवासी, अब जम्मू कश्मीरमा नवजागरण देखिन थालिएको छ। सरकारले लोकतन्त्र अनि कानुनको शासनमाथि विश्वास राख्ने सबै पक्षसित परामर्शको प्रक्रिया सुरु गरिसकेको छ। म जम्मू काश्मीरका निवासी, विशेष गरेर युवाहरूलाई यस अवसरको लाभ उठाउने अनि लोकतान्त्रिक संस्थाहरूका माध्यमबाट आफ्ना आकाङ्क्षाहरूलाई साकार गर्नका निम्ति सक्रिय हुने आग्रह गर्दछु। सर्वाङ्गीन विकासको प्रभावले अन्तर्राष्ट्रिय मञ्चमा भारतको कद बढिरहेको छ। यो परिवर्तन प्रमुख बहुपक्षीय मञ्चहरूमा हाम्रो प्रभावी सहभागिता
अनि अनेकौं देशहरूसित हाम्रो द्विपक्षीय सम्बन्धहरूलाई सुदृढ बनाउनमा परिलक्षित भइरहेको छ। प्यारा देशवासी, 75 वर्ष पहिले जब भारतले स्वतन्त्रता प्राप्त गरेको थियो त्यसबेला अनेकौं मानिसहरूले भारतको लोकतन्त्र सफल हुनेछ भन्ने विषयमा संशय व्यक्त गरेका थिए। यस्ता व्यक्तिहरू सायद यस तथ्यसित अनभिज्ञ थिए कि प्राचीन कालमा लोकतन्त्रको जरा यसै भारत भूमिमा फुलेका फलेका थिए। आधुनिक युगमा पनि भारत कुनै भेदभाव बिना सबै वयस्कहरूलाई मताधिकार दिने विषयमा अनेकौं पश्चिमी देशहरूभन्दा अघि छ। हाम्रा राष्ट्र निर्माताहरूले जनताको विवेकमा आफ्नो आस्था व्यक्त गरे अनि हामी भारतका मानिस आफ्नो देशलाई एक शक्तिशाली लोकतन्त्र बनाउनमा सफल भएका छौं। हाम्रो लोकतन्त्र संसदीय प्रणालीमा आधारित छ, अतः संसद हाम्रो लोकतन्त्रको मन्दिर हो, जहाँ जनताको सेवाको निम्ति महत्त्वपूर्ण मुद्दाहरूमा वाद विवाद, संवाद अनि निर्णय गर्ने सर्वोच्च मञ्च हामीलाई उपलब्ध छ। यो सबै देशवासीहरूको निम्ति ठूलो गर्वको कुरा हो कि हाम्रो लोकतन्त्रको यो मन्दिर निकट भविष्यमा नै एक नयाँ भवनमा स्थापित हुन गइरहेको छ। यस भवनले हाम्रा रीति अनि नीतिलाई अभिव्यक्त गर्नेछ। यसमा हाम्रो धरोहरप्रति सम्मानको भाव हुनेछ अनि सँगसँगै समकालीन विश्वसित कदम मिलाएर हिँड्ने कुशलताको प्रदर्शन पनि हुनेछ। स्वतन्त्रताको 75औं वर्षगाँठमा यस नयाँ भवनको उद्घाटनलाई विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको विकास यात्रामा एक ऐतिहासिक प्रस्थान बिन्दु मानिनेछ। सरकारले यस विशेष वर्षलाई स्मरणीय बनाउनका निम्ति धेरै योजनाहरूको शुभारम्भ गरेको छ। गगनयान मिसन ती अभियानहरूमध्ये विशेष महत्त्वको छ। यस मिसन अन्तर्गत भारतीय वायुसेनाका केही पाइलट विदेशमा प्रशिक्षण प्राप्त गरिरहेका छन्। जब उनीहरू अन्तरिक्षमा उडान भर्नेछन् त्यसबेला भारत मानवयुक्त अन्तरिक्ष मिसन पूरा गर्ने विश्वको चौथो देश बन्नेछ। यस प्रकार हाम्रा आकाङ्क्षाहरूको उडान कुनै प्रकारको सीमामा बाँधिने खालको छैन। तरै पनि हाम्रा खुट्टा यथार्थको ठोस धरातलमा टेकिएका छन्। हामीलाई यो अनुभव छ कि स्वतन्त्रताको निम्ति प्राण दिने स्वाधीनता सेनानीहरूका सपनाहरू साकार गर्ने दिशामा हामीले अझै धेरै अघि बढ्नु छ। ती सपनाहरू हाम्रो संविधानमा न्याय, स्वतन्त्रता, समता अनि बन्धुत्व यी 4 सारगर्भित शब्दहरूद्वारा स्पष्ट रूपले समाहित गरिएका छन्। असमानताले भरिएको विश्व व्यवस्थामा अझ अधिक समानताको निम्ति तथा अन्यायपूर्ण परिस्थितिहरूमा अझ अधिक न्यायका निम्ति दृढतापूर्वक प्रयास गर्ने आवश्यकता छ। न्यायको अवधारणा धेरै व्यापक भएको छ, जसमा आर्थिक अनि पर्यावरणसित जडित न्याय पनि पर्दछन्। अगाडिको बाटो सजिलो छैन। हामीले धेरै जटिल अनि कठिन चरणहरू पार गर्नुपर्नेछ, तर हामी सबैलाई असाधारण मार्गदर्शन उपलब्ध छ। यो मार्गदर्शन हामीलाई विभिन्न स्रोतहरूबाट प्राप्त हुँदछ। युगौं पहिलेका ऋषिमुनिहरूदेखि लिएर आधुनिक युगका सन्तहरू अनि राष्ट्रनायकहरूसम्म हाम्रा मार्गदर्शकहरूको अत्यन्त समृद्ध परम्पराको शक्ति हामीसित छ। अनेकतामा एकताको भावनाको बलमा हामी दृढतासित एउटा राष्ट्रको रूपमा अघि बढिरहेका छौँ। धरोहरका रूपमा प्राप्त हाम्रा पूर्वजहरूको जीवन दृष्टि यस युगमा हाम्रो निम्ति मात्र होइन, तर सम्पूर्ण विश्वको निम्ति सहायक सिद्ध हुनेछ। आधुनिक औद्योगिक सभ्यताले मानव जाति समक्ष गम्भीर चुनौतीहरू उभ्याइदिएको छ। समुद्रहरूका जलस्तर बढिरहेका छन्, ग्लेसियर पग्लिरहेका छन् अनि पृथ्वीको तापमानमा वृद्धि भइरहेको छ। यस प्रकार जलवायु परिवर्तनको समस्याले हाम्रो जीवनलाई प्रभावित गरिरहेको छ। हाम्रा निम्ति गर्वको कुरा भारतले केवल पेरिस जलवायु सम्झौताको पालन मात्र गरेन, तर जलवायुको रक्षाको निम्ति तय गरिएको प्रतिबद्धता भन्दा पनि धेरै योगदान गरिरहेको छ। तरै पनि मानवतालाई विश्व स्तरमा आफ्नो तौर तरिकाहरू परिवर्तन गर्न अत्यन्तै आवश्यक छ। यसैले भारतीय ज्ञान परम्परातर्फ विश्वको आकर्षण बढ्दै गएको छ। यस्तो ज्ञान परम्परा हुन् वेदहरू, उपनिषदहरूका रचनाकारहरूद्वारा निर्मित गरिएको छ। रामायण अनि महाभारतमा वर्णित गरिएको छ। भगवान महावीर, भगवान बुद्ध तथा गुरु नानकद्वारा प्रसारित गरिएको छ अनि महात्मा गान्धी जस्ता व्यक्तिहरूको जीवनमा परिलक्षित भएको छ। गान्धीजीले भनेका थिए, प्रकृति अनुरूप जिउने कला सिक्नका निम्ति प्रयास गर्नुपर्ने हुन्छ, तर एकपल्ट जब तपाईँ नदी अनि पहाडहरू, पशु अनि पक्षीहरूसित सम्बन्ध बनाउनुहुनेछ, त्यसपछि प्रकृति आफ्ना रहस्यहरू तपाईँ सामु प्रकट गर्दछिन्। आउनुहोस् हामी सङ्कल्प लिऊँ कि गान्धीजीको यस सन्देशलाई आत्मसात गर्नेछौँ अनि जुन भारत भूमिमा हामी बस्दछौँ त्यसको पर्यावरणको संरक्षणको निम्ति त्याग पनि गर्नेछौँ।
हाम्रा स्वतन्त्रता सेनानीहरूमा देशप्रेम अनि त्यागको भावना सर्वोपरि थियो। उनीहरूले आफ्ना हितहरूको चिन्ता नगरी सबै प्रकारका चुनौतीहरूका सामना गरे। मैले देखेको छु कोरोनाको सङ्कटको सामना गर्न पनि लाखौँ मानिसहरूले आफ्ना परवाह नगरी मानवताप्रति निस्वार्थ भावले अन्यका स्वास्थ्य अनि प्राण रक्षाको निम्ति ठुल्ठुला जोखिम लिएका छन्। यस्ता सबै कोभिड योद्धाहरूलाई म हृदयबाटै प्रशंसा गर्दछु। अनेक कोभिड योद्धाहरूले आफ्ना प्राण पनि गुमाउन पर्यो। म उनीहरू सबैको स्मृतिमा नमन गर्दछु। हालैमा कारगिल विजय दिवसको उपलक्ष्यमा म लद्दाख स्थित कारगिल युद्ध स्मारक द्रासमा आफ्ना बहादुर जवानहरूलाई श्रद्धाञ्जली दिनका निम्ति जान चाहन्थेँ, तर बाटामा मौसम बिग्रेको कारण म त्यस स्मारकसम्म जान सम्भव भएन। वीर सैनिकका सम्मानमा त्यस दिन मैले बारामुल्लामा डेगर वार मेमोरियलमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पित गरेँ। उक्त मेमोरियल ती सबै सैनिकहरूको स्मृतिमा बनिएको हो जसले आफ्ना कर्तव्य पथमा सर्वोच्च बलिदान दिएका छन्। ती साहसी योद्धाहरूका वीरता अनि त्यागको प्रशंसा गर्दै गर्दा मैले देखेँ कि त्यस युद्ध स्मारकमा एक आदर्श वाक्य अंकित छ, मेरा हर काम देश के नाम। यो आदर्श वाक्य हामी सबै देशवासीहरूले मन्त्रको रूपमा आत्मसात गर्नुपर्छ तथा राष्ट्रको विकासको निम्ति पूर्ण निष्ठा एवं समर्पणसित कार्य गर्नुपर्छ। म चाहन्छु कि राष्ट्र अनि समाजको हितलाई सर्वोपरि राख्ने यसै भावनासित हामी सबै देशवासी भारतलाई प्रगतिको पथमा अघि लैजान एकजुट हौँ। मेरा प्यारा देशवासी, म विशेष रूपले भारतीय सशस्त्र बलहरूका जवानहरूको प्रशंसा गर्छु जसले हाम्रो स्वतन्त्रताको रक्षा गरेका छन् अनि आवश्यक पर्दा सहर्ष बलिदान पनि दिएका छन्। म सबै प्रवासी भारतीयहरूको पनि प्रशंसा गर्छु। उनीहरूले जुनै देशमा घर बनाए पनि त्यहाँ आफ्नो मातृभूमिको छविलाई उज्जवल बनाएर राखेका छन्। म एकपल्ट फेरि तपाईहरू सबैलाई भारतको 75औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा बधाई दिँदछु। यो वर्षगाँठ मनाउँदै गर्दा मेरो हृदय अनायासै स्वतन्त्रताको शताब्दी वर्ष 2047 को सशक्त, समृद्ध अनि शान्तिपूर्ण भारतको परिकल्पनाले भरिएको छ। म यो मङ्गल कामना गर्दछु कि हाम्रा सबै देशवासी कोभिड महामारीको प्रकोपबाट मुक्त होउन् तथा सुख अनि समृद्धिको मार्गमा अघि बढुन्। पुनः एकपटक तपाईहरू सबैमा मेरो शुभकामना। धन्यवाद। जय हिन्द।